શ્રી સૂર્યનારાયણ ભગવાન તો હે સૂર્ય હે જ્યોતિ ભાસ્કરા ભક્તલાય પ્રભુ જ્ઞાન देवी प्रपन्नाति हरे प्रसीद
कैलाशपति शिव शंकर भगवान को अर्को तयारी गरिहाल्नु है ग्याप नगरी त्यो शब्द कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने
नलगाए सुनिन्छ भजन सक्दा चाहिँ अपट्याकै जोडिहाल्नु है खोजेर रेडी पाल्नु कृष्ण नाम जपौं है सबैले नभुलौं है संसारी मायामा कृष्ण नाम जपौं है कृष्ण नाम जपौं है सबैले नभुलौं है संसारी मायामा कृष्ण
राधा जी को कोमल मना कृष्ण जी को सारो राधा जी को कोमल मना कृष्ण जी को सारो जति भक्ति करे पनि पापी हुन्न प्यारो जति भक्ति करे पनि पापी हुन्न राधा जी को कोमल मना कृष्ण जी को सारो राधा जी को कोमल मना कृष्ण जी को सारो जति भक्ति करे पनि पापी हुन्न प्यारो जति भक्ति करे पनि जति भक्ति करे पनि पाप हुन्न प्यारो जति भक्ति करे पनि पाप हुन्न प्यारो पृथ्वीमा मिसाए भारी मधुबनको शीतल छायामा पृथ्वीमा नाम जापौ है सबैले नभुलौ है संसारी मायामा कृष्ण नाम जापौ है सबैले नभुलौ है संसारी मायामा नभुलौ है संसारी मायामा नभुलौ है संसारी मायामा श्री राधा कृष्ण भगवान को भक्तवत्सल भगवान को राधा रानी महारानी को राधा प्राकट्य महोत्सव को खोज दाजु खोज्दै हुनुहुन्छ भने तपाईँ एउटा लगाइहाल्नु अनि दाजुले रेडी हल्ला कम गरौँ भगवानको दर्शन यहाँ तयारी गरुन्जेल भगवानको दर्शन गर्दै गरौँ आज हाम्रो अलबरी भगवानको मन्दिरमा श्री यथाशक्ति श्री राधा रानीको प्राकट्य महोत्सवमा भजन कीर्तनको क्रम चलिरहेको छ र यहाँ भजन तयारी गरुन्जेल हामी भगवानको दर्शन गर्दै गरौँ आज विशेष महोत्सव श्री राधा रानीको प्राकट्य महोत्सव हामीहरू अलबरीमा भएका भक्तजनहरू भेला भएर यथाशक्ति भेला भएर भगवानको दिव्य गुणगान गर्ने कार्यक्रम जोडेका छौँ र तपाईँहरू पनि यो अनलाइनमा बसेर यो दिव्य सत्सङ्गको श्रवण गर्नुहोला र नबिर्सिकन भक्तजनहरूले यो लाइभलाई सेयर गरेर अरू पनि भक्तजनहरूलाई जोड्ने काम गरिदिनु होला। जय श्री राम, जय श्री राधे।
ल जोडिहाल्नु आँखो जोडिहाल्नु अलि उठा विलम्ब नगरिकन जोडिहाल्नु आँखो नाच्ने कोही हुनुहुन्छ भने उता भयो है यसमा चाहिँ माइक नलाउँदा हुन्छ
उतै अगाडि गाउँ न चाहिँ त्यहीँ जाउँ है राधा रमण हरि गोविंद जय गोविंद भगवान को गोविंद गोपाल भगवान का श्री रामचंद्र भगवान को जय हो। श्री सीतारामचंद्र भगवान को
यो समाउनुलाई म पानी पिराउँछु यहाँ फोकस हजुर भन्नुहोस् कहाँ यिनको लाइफ त फर्स्ट क्लास हो नि अब उनले गर्दा खुट्टा देखिँदैन मान्छे नि चिन्न गाह्रो हुन्छ
नारायण भगवान को ना गाउँ भाइ गाउँ भाइ गाउँ को छ जोड दिउँ राधा बोलिए कृष्ण कृष्ण कन्हैया लाल को आनंद कंद भगवान को राधे श्याम प्रभु आदति में कहा
बने वन्दे शिवं शङ्करम् जय हो श्री राधा रानी को यहाँ आउनु न नारायण दिन दयाल आहा जय प्रेमले बोलो श्री लक्ष्मी नारायण भगवान को नाच्नेहरू उठिहालौँ है म थालेँ आनन्दको नारायण दीन दयाल रे भजो मन राधे
आजको आनन्दको अब कसले जडु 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 टाइम 1 बज्न खोज्दैछ ल भाइको ल आयो ल ए त्यो उहाँ पछाडि माइक्रोफोन तयारीमा बस्नु है अर्कोलाई भाइको सही सक्दा खोज्दासम्म ताली चाहिँ सुरु गरिहाल्छ
आनंद कंद भगवान को, राधा रानी को, गोविंद भाई को। सबैको यहाँ टच गर्यो यहाँ टच गर्छ होइन हार्ट टचिङ भन्छ के अरे कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतकेशनाथाय गोविन्दाय नमो नमः बाहिर पो आउनु मन हरे आउनु भवनमा हरियो
हाम्रो त उहाँ यिनीहरू भजन हो हाम्रो भुटानमा अन्तिम चरण स्वामी जानुभएको थियो नि बेलुका स्वामीजीको समाधि भएको हो त्यति बेला गाउने गएको थियो मलाई ल गाउँ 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 पुनमले पनि त एउटा गाउँदै छ होइन नाम सङ्कीर्तन चाहिँ म एउटा गाउनु पर्यो भन्दैछु होइन एउटा भजन गाएर दाजु भाइले उहाँ पुनम एउटा भजन पुनमले गाउनै पर्ने राधे राधे भन्नु नि ल भात खाए जसरी त हो खाएर ल आज हुँदैन आज ल व्रतको व्रत निकालेर राधे राधे श्याम गोविंद राधे जोर से बोलो राधे राधे शाकाकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं विद्यानगम्यं वन्दे विष्णुं भगवान् सच्चिदानंद भगवान को जय आज को सबको राधा रानी महारानी को कृष्ण गणा श्याम तेरा नाम हनुमो कृष्ण गणा श्याम तेरा नाम हनुमो राधे गोविंद हरि बोल हरि बोल राधे गोविंद हरि बोल हरि बोल कृष्ण गणा श्याम तेरा नाम हनुमो राधे गोविंद हरि बोल हरि बोल
नाम संकीर्तन लगाउनु पर्ने नाम संकीर्तन नलगाइ अब चाहिँ लास्ट गरौँ होला है दिनभरि भजन गर्न बस्नु नाम संकीर्तन र आरती होइन दादा धेरै बेर छैन एकछिन पर्खेर बस्नु होला दर्शक महानुभावहरू भक्तजनहरू अब एउटा नाम संकीर्तन त्यसपछि आरती र प्रसाद वितरण हरि ओम हरि ओम हरि ओम हरि नाम संकीर्तन जय श्रीमन्नारायण लगाउँ ल जय नारायण श्री हरि नाम संकीर्तनम यस्य सर्वपाप नारायण नारायण
भज मन सच्चिदानंद भगवान को, श्री राम भगवान को, राधा कृष्ण भगवान को। आज को राधा अष्टमी राधा माता को, आज को आनंद को जय हो संपूर्ण भक्तजन को। अब आरतीको तयारी भक्तजनहरू शान्त भएर आरतीको दर्शन हुनेछ। यहाँ भगवानको दिव्य आरती, त्यस पछाडि हाम्रो प्रसाद वितरण हुनेछ। त्यति बेलासम्म भक्तजनहरू शान्त भएर आरतीको लागि पर्खिनु होला। ल ल हार्मोनियम बस्नुको गाउनु दाजु, हार्मोनियममा बस्नु पर्यो। घन्टीहरू छ भने बजाउनु।
देवकी नंदनोऽयं जयतु कृष्णो वृषभंसप्रदीप जयतु मेघा श्यामला कोमलांगम जयतु पृथ्वीर्वादनासो मुकुन्द कृष्णाय वासुदेवाय देवकी नंदनाय नंदगोपकुमाराय गोविन्दाय नमो नमः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः तमेव माता च पिता तमेव बन्धुश्च सखा तमेव विद्या द्रविणं तमेव सर्वं मम देव गजाननं भूतगणाधिसेवितं कपिध्वजम्बोफलचारुभक्षणम् उमाश्रितं शोकविनाशकारकं नमामि दिनेशपादपङ्कजम् देवी प्रपन्नार्तिहरे प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय परचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधम् विहितमहनितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्रीमहादेव शम्भो कायेन वाचा नयनेर्वा बुद्ध्यात्मना वा प्रकृतिं स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि हरिः ॐ जन्येन जन्यमय जन्तदेवास्तानि धर्माणि प्रदमान्यासन्नः देहनाकं महिमानः सचन्दजत पूर्वे साध्याः सन्ति देवाः ॐ शिवाय नमः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् एतावनी ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविंदाय नमः ओम विष्णवे नमः ओम मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः ओम वामनाय नमः ओम श्रीधराय नमः ओम ऋषिकेशाय नमः ओम पद्मनाभाय नमः ओम दामोदराय नमः ओम श्रीं श्रियै नमः ओम अमृतभवायै नमः ओम कमलायै नमः ओम चंद्रसुंदर्यै नमः ओम विष्णुपत्न्यै नमः ओम वैष्णव्यै नमः ओम वरारोहायै नमः ओम हरिवल्लभायै नमः ओम सारिण्यै नमः ओम देवदेविकायै नमः ओम लोकसौन्दर्यै नमः ओम राधिकायै नमः ओम महादेव्यै नमः ओम सरस्वत्यै नमः नृत्यवाद्यादि गीतादि पुराण पठनादिभिः लब्धोपचारै सकलै सन्तुष्टो भव माधव लब्धोपचारै सकलै सन्तुष्टा भव माधवी श्री राम जय जय राम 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 जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम श्री
सीताराम सीताराम प्यारे मन हरि का नाम प्यारे मन हरि का नाम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम पतित पावन हरिनाम संकीर्तन को वरदा भगवान रामचंद्र को लक्ष्मी नारायण भगवान को श्री राधा माता को श्री राधा कृष्ण भगवान को उमा महेश्वर भगवान को सिद्धि साई भाई श्री गणेश भगवान को आज का महा महोत्सव को राधाष्टमी महा उत्सव को भक्त भागवत को जय जय श्रीमन्नारायण हर हर शंभो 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 महादेव जय जय श्री राधे श्याम प्रसादी लिएर जानु होला आजको विशेष अगतिम शरणागतम हरे कृपया केवल मात्मा श्री राधा अष्टमी महोत्सव श्री राधा रानी को जय। अब माइती श्री र मामा श्रीका हातबाट प्रसादहरू वितरण हुन्छ उहाँले जो ल्याउनु भएको छ।